मान्छेमा धेरै छ गर्नु छ गर्न सकिन्छ। छाला चाउरी परिसकेको भए पनि नेपालका कम्प्युटर वैज्ञानिक मुनि बहादुर साक्यको प्रविधि प्रतिको चाहना र जाँगर किशोर नै छ। 74 वर्षीय साक्यले कम्प्युटर भनेको कुन चराको नाम हो भन्ने समयमा सन् 1979 कम्प्युटर बनाए। आजभन्दा 37 वर्ष पहिले त्यो पनि नेपाली छोराले कम्प्युटर बनाएको भन्ने विषयलाई नेपाली समाजले त के कुनै विदेशीले विश्वास गर्नसम्म सकेनन्। आफ्नो सिर्जना र प्रविधिमा विश्वास दिलाउन साक्यलाई हम्मे हम्मे पर्थ्यो। तर जब साक्यले बनाएका कम्प्युटर देख्थे उनीहरू आश्चर्य प्रकट गर्दथे। आफ्नो आविष्कारबारे प्रतिक्रिया आउँदा साक्य दङ्ग पर्थे। हिजो तपाईँले त्यो जुन इन्टरभ्यू दिएँ नि, मैले टप टु बटम सबै सुने नि। म कसैको म त्यो सुन्ने होइन कि, तपाईँको चाहिँ त्यो कम्प्युटर विषयमा माइक्रो कम्प्युटरसँग बोलेको कुरा सब एक सुने मैले। तपाईँ बनाएको हो भन्ने चिज प्रुभ गर्नु पऱ्यो, अब देखाउनु पऱ्यो। अब कहाँ देखाउने, म त्यो एरेन्जमेन्ट गरिरहेछु है। तपाईँ चाहिँ एकदमै राम्रोसँग देखाउनु छ भने युनिभर्सिटीको छ नि, सबैले बोलाएर डिनहरू सबैले बोलाएर फिजिक्सका केमिस्ट्रीका जम्मै कति धेरैजना 30-40 थियो। मैले भने एउटा ऱ्यान्डम नम्बर जेनेरेटर मैले गरिरहेको छु, यो प्रोग्राम यही हो, तपाईँ हेर्नुहोस् ऱ्यान्डम नम्बर कसरी चाहिँ कम्प्युटरले निकालिदिन्छ। यो सानो कम्प्युटरले जुन 1K मात्रै मेमोरी छ ऱ्याम, यसले यति काम गर्न सक्छ, हेर्नु होला भने यसले त सर बगे जस्तै गरेर ऱ्यान्डम नम्बर निकाल्यो कि, सबैले हेरिरहेछ। हेर्नुहोस् त, यो कम्प्युटर गर्ने चाहिँ यही हो, जुन चिज अब मान्छेले गर्नु परेको है। सन् 1970 दशकसम्म विश्वमै सूचना प्रविधि अर्थात् कम्प्युटरको विकास नभएको अवस्थामा साक्यले सबैलाई आश्चर्य पार्दै माइक्रोचिप्स प्रयोग गरी कम्प्युटर निर्माण गरे। आइबिएम, एप्पल, माइक्रोसफ्ट लगायत कम्पनीहरू त्यति बेला आफ्नो पहिलो माइक्रो कम्प्युटर बनाउन कसरत गरिरहेका बेला नेपाली प्रतिभाले यही प्रविधि मार्फत कम्प्युटर बनाए। चीन, जापान र अन्य थुप्रै देशका सञ्चार माध्यमले यो खबर प्रमुखताका साथ प्रकाशन प्रसारण गरे। तर साक्यको यो प्रतिभालाई आफ्नै मुलुकले चिन्न सकेन। साक्यमा निहित प्रतिभालाई देखेर अमेरिकाको एक कम्पनीले उतै बस्न आग्रह गरेको थियो। तर त्यो आग्रहलाई लत्याउँदै साक्य स्वदेशमै फर्के नेपालको नाम उँचो राख्न सोचे अनुरूप कहाँ हुँदो रहेछ र। अब जुन बेला त्यो आरएनडी गरिरहेको थिएँ त्यति बेला त्यो चेयरम्यानले मलाई भन्यो, मुनि वाट इज देयर इन नेपाल, देयर इज नथिङ इन नेपाल, वाइ आर यु गोइङ ब्याक, वाइ टेल मी वान गुड रिजन, वाइ आर यु गोइङ ब्याक, युड बी भेरी स्याड, तिमी यो सबै छोडेर तिमी जाँदैछ, युड बी भेरी भेरी स्याड है, तिमी युड बी भेरी सरी, आई वोन्ट बी, आई बी भेरी ह्याप्पी भनेर उनीहरूको त्यत्रो भनाइहरू काटेर आएको। मलाई दुःख त धेरै भयो है, छोरा जन्मेपछि उसको स्कुलको लागि कस्तो ऊ भयो, एकदमै गाह्रो भयो नि। त्यो गर्दा गर्दै गर्दै अब यस्तै धेरै कुराहरू बन्यो, फ्याक्ट्री बन्यो, सबै बनेपछि नेपालमा कम्प्युटर बन्यो भने भयो। अब यो चाहिँ मेरो ठुलो आशा के थियो भने, अब नेपालमा बनेको चाहिँ नेपाली अफिसरमा, नेपाल गभर्मेन्टको अफिसरमा यदि त्यो चलेको भए, कृषि विकास ब्याङ्कमा जस्तै चलाए जस्तै सबैतिर चलाएको भए त यो उद्योग त एकदम फस्टाउने थियो नि, त्यो भएन, हुनै भएन। द्याट वाज माई ब्याड लक। फ्रान्समा पढेर फर्केपछि साक्य काठमाडौँमा हाइटेक पायोनियर नामको कम्पनी खोली कम्प्युटर र त्यसका पार्ट्सहरूको इनोभेसनमा लागिरहे। करिब 1.5 दर्जन हार्डवेयर र सफ्टवेयर उत्पादन गरेका साक्यको प्रविधितर्फको अद्भुत क्षमतालाई नेपाल सरकारले साथ मात्रै दिएको भए नेपालले कम्प्युटर निर्माणको क्षेत्रमा ख्याति कमाउने थियो भन्दा अतिशय नहोला। उनका उत्पादनले यही भन्छ अनि यसैमा विश्वस्त पार्दछ। साक्यले नयाँ आविष्कारमा पुर्याएको योगदान तात्कालिक समयमा कदर गरिएको भए अवस्था भिन्न हुन्थ्यो। कम्प्युटरमा ख्याति कमाउने ठूलो अवसर गुमेकोमा आज पनि चिन्तित छन् साक्य। यो भेगमा धेरै हाम्रो चान्स थियो, यो कम्प्युटर म्यासिभ वेमा हामीले प्रोडक्सन गरेको भए इन्डियामा मात्रै यहाँ करोडौँ करोडको इन्डियामा मात्रै जान्थ्यो। पेट काटेर भयो भने जसरी गरेर मैले गर्नु त गरेँ, यहाँसम्म पुर्याएँ, तर म्यासिभ वेमा नेसनल लेभलमा त्यो जुन प्रोडक्टिभिटी चाहिने थियो त्यो चाहिँ लेभलमा, त्यो चाहिँ
उसमा चाहिँ म जान सकिनँ र यसमा म मलाई त यस्तो गभर्मेन्टले यो अलिकति मैले विचार गरेर यो चाहिँ यो यो कम्प्युटर सबै चाहिने त हो नै तर नेपालमा बनेको त्यस्तै नेपालीले गरेको कामलाई सराहना गर्ने किसिमको कुनै एउटा स्टेप कुनै यो चाहिँ भइदिएको भए आज हाम्रो देशको अवस्था धेरै राम्रो हुने थियो. त्यति धेरै मान्छेहरू बाहिर गएर त्यो मरणदेलसम्म त्यो दुःख गर्नुपर्ने थिएन, रेमिटान्सको लागि दौड्नुपर्ने थिएन. आज आफ्नै देशभित्रै यो हाई टेक्नोलोजी नै यहाँ हुन सक्थ्यो यदि म भन्न सक्छु. एउटै कम्प्युटरमा भएको कामलाई 200 भन्दा बढी कम्प्युटरबाट हेर्न सक्ने प्रणालीको विकास गरे साक्यले. सन् 1983 नेपाली माध्यमबाट देवनागरिक लिपिको कम्प्युटर पनि उनैले बनाएका हुन्. साक्यले बनाएका थुप्रै रोचक प्रविधिहरूमा आर्टिफिसियल इन्टेलिजेन्स सहितको रोबोट, सेक्युरिटी यन्त्र, उपकरण र अन्य थुप्रै कम्प्युटरका ग्याजेटहरू छन्. आवाजबाटै पानी खोल्न, बत्ती बाल्न र निभाउन, रेडियो बजाउन र बन्द गर्न जस्ता छुनै नपर्ने उपकरणहरू समेत उनले बनाए. ए ब्रेन अफ कम्प्युटर, सुपर कम्प्युटर, नेपाली बोल्ने रोबोट, ग्रिन कम्प्युटर साक्यले निर्माण गरेका उत्कृष्ट नमुना हुन्. बिम छ नि त्यो घरको झ्यालको त्यहाँ मैले यसो गरेर झ्यालको ऐनामा यसो गरेँ भने है सबै यसो गरेँ भने जाने बेलामा प्योर लेजर बिम भएर जान्छ. फर्किने बेलामा त्योसँग चाहिँ साउन्ड पुरा गरेको मोडलेज भएर आउँछ. यो त मैले 12 वर्ष अहिले बनाइसकेको छु. योले 8 वटा घर घरको झ्याल ठोकाको राख्छ, मन्टल गरेर आउँछ. एउटा कुनै खोल्यो भने बन्द गरेर म गएँ भने पा पुगेको छु. कसरी खोलेर फोर्सली गऱ्यो भने चाहिँ त्यसले मलाई मोबाइलमा फोन गर्छ. म भने पो होस् है भोजपुर होस् मैले थाहा पाउँछ कि यो त्यस्तो हो, यो पनि त्यस्तै छ. अनि यो चाहिँ एउटा यस्तो डिभाइस टेलिफोन लाइनलाई दिइराख्नुपर्छ. त्यो टेलिफोन नम्बर मैले कहीँबाट म जाँचकै गए पनि त्यहाँ के भइरहेछ त्यो बुझ्नलाई फोन गर्न छ. त्यो माइक्रोफोनले मलाई भइहाल्छ. माइक्रोफोनमा पानी भन्यो भने पम्प चल्थ्यो र फोहरा माथि जाने पानी भने चाहिँ फोहरा अनि सब भने चाहिँ या बन्द गर या कुनै नेपाली पनि भन्नु मिल्छ अनि मिल्छ है त्यसले गर्दा त्यो बन्द हुने हो. नेपालका कम्प्युटर वैज्ञानिक साक्यले भोइस रेकग्नाइजेसन सिस्टम, भोइस डिक्सनरी, कम्प्युटर सहायता शिक्षा, नेपाली टु इङ्ग्लिस, इङ्ग्लिस टु नेपाली डिक्सनरी, विकिरण मनिटर, नेपाली सब टाइटल डिस्प्ले, नेपाली मल्टिमिडिया लगायत प्रोग्राम निर्माण गरेका छन्. उनले बनाएको कम्प्युटर सन् 1986 85,000 रुपियाँका दरमा कृषि विकास बैङ्क र अर्थ मन्त्रालयले किनेका थिए. आफूले बनाएका कम्प्युटरको कम्तीमा सरकारी कार्यालयमा प्रयोग होस् भन्ने साक्यको चाहना भने पुरा हुन सकेन. कृषि विकास ब्याङ्कको अस्तिसम्म पनि चलिरहेको थियो प्रोग्राम. 85 ब्याङ्कको स्टेटमेन्ट नेपालीमै हुन्थ्यो है. पोखराको एकजना गुरुङजी आउनुभएको थियो, उहाँले खोल्नुभयो खाता. खाता खोलेपछि त्यसको नि स्टेटमेन्ट तुरन्त तुरन्तै पाउनु नेपालीमै. 84-85 भइसकेको कुरा यो यसलाई कन्टिन्युटी केही भनेर भएन कि. त्यति बेला नेसनल वेमा यहाँ अनि गभर्मेन्टको पनि अलिकति पनि आँखा खुलेको भयो, अलिकति पनि विश्वास बढेको भयो. बरु बाहिरको त्यो 27 देशको त्यो युनियनमा बस्नेहरू त्यो बाहिरको मान्छेहरूले विश्वास गर्ने भने नेपाली आफै पनि नि गभर्मेन्टको त्यो अफिसर के मैले नबुझे होला. साक्यले अध्ययनका क्रममा भारत, फ्रान्स, सिङ्गापुर, हङकङ, जापान लगायत देशमा 21 वर्ष बिताए. उनले सन् 1965 भारतबाट रेडियो इलेक्ट्रोनिक्स कोर्स गरेका छन् भने सन् 1972 ब्रिटिस काउन्सिलको छात्रवृत्तिमा कम्प्युटर इन्जिनियरिङ गरेका छन्. अध्ययन र कामको सिलसिलामा फ्रान्समा रहँदा उनले माइक्रो प्रोसेसरबाट कन्ट्रोलर र भिडियो कार्ड बनाएका थिए भने युके निर्मित माइक्रो प्रोसेसरबाट नेपालमै पहिलो कम्प्युटर बनाएका थिए. साक्यको आविष्कार, क्षमता र कार्यकौशलको विकास र प्रवर्धनमा सरकारले आवश्यक ध्यान दिन नसके पनि 2 दर्जनभन्दा बढी अन्तर्राष्ट्रिय र राष्ट्रिय सम्मानबाट उनी सम्मानित भएका छन्. उनका आविष्कारले नेपाली र विदेशी बजार पुग्न नसके पनि क्षमता र नवीनताको प्रशंसाले नेपाली र अङ्ग्रेजी म्यागजिन पोतिएका छन्.
घट्टेकुलो स्थित तीन तले भवनमा बस्दै आएका साक्यको दिनचर्या नजिकैको कम्प्युटर फ्याक्ट्री तथा म्युजियम पायोनियर प्रालीमा नै बित्ने गरेको छ। फुर्सदको समयमा अझै पनि उनी नयाँ नयाँ प्रविधिका पत्रिका पढिरहन्छन्, नयाँ नयाँ आविष्कारमा लागिरहन्छन्। फ्याक्ट्री पुग्नु, आफ्ना आविष्कारको सुरक्षा र संरक्षण गर्नु तथा नयाँ आविष्कारमा घोत्लिनु साक्यको दिनचर्या बनेको छ। रोबोटिक्स र आर्टिफिसियल इन्टेलिजेन्समा औधी रुचि राख्ने उनी कुशल तबला वादक पनि हुन् भने 10 वटा भाषा बोल्न सक्छन्। वैज्ञानिक साक्यले 20 वाटभन्दा कम विद्युत खपत गर्ने ग्रिन कम्प्युटरको विकास गरी कालीकोट लगायतका जिल्लामा टेलिमेडिसिन समेत सञ्चालन गरिरहेका छन्। उनी इन्टरनेट सेवा प्रदायक संस्थाका प्रथम अध्यक्ष समेत हुन्। सरकारले सहयोग गरेको खण्डमा कम्प्युटरको क्षेत्रमा नेपाललाई आत्मनिर्भर बनाउन सकिने दृढ विश्वास छ साक्यको। गभर्मेन्ट अफिस मात्र होइन, सबै कलेजदेखि शिक्षण संस्थानहरूदेखि जहाँ जहाँ कम्प्युटर छ नि, त्यो यही ग्रिन कम्प्युटर चलाउनै पर्छ, एकदम कम पावरमा चल्ने, ताकि जुनसुकै लोड सेडिङको अवस्थामा पनि यो चल्न सक्ने र एउटा सानो सोलर प्यानल राखिदियो भने पनि चल्ने खालको, त्योमा अहिले लागिरहेको छु। सोलर प्यानल माथि लगाएको छु मैले 4 वटा, त्यसबाट बत्ती 24 घन्टा नआए पनि मलाई केही समस्या छैन। यो चिज हरेक घरमा हुनुपर्छ भन्छु म। फ्युचरको टेक्नोलोजी यही हो, यसैमा हामीले लाग्नु छ। त्यो आइटी पार्कमा त्यसरी खालि बस्नु पर्दैन, खालि राख्नु पर्दैन, त्यसलाई त्यो भरै भरा गर्न सकिन्छ। सबै त्यहाँबाट नै सबै चिज बन्न, त्यो आइडिया त्यहाँ निकाल्न सकिन्छ। अहिले त ट्रिपललाई घर मात्रै बनाएर त भएन। 5 वाट विद्युतबाटै चल्ने ग्रिन कम्प्युटर बनाएर घर घरमा पुर्याउने साक्यको प्रबल इच्छा छिट्टै साकार बनोस्। नेपालको एक मात्र कम्प्युटर म्युजियमको रूपमा रहेको उनको निजी सङ्ग्रहालयलाई सरकारले वृहत रूपमा सञ्चालनमा ल्याउन सहयोग गरोस्। बनेपाको आइटी पार्कमा आफैले खरिद गरेका र बनाएका कम्प्युटरका कारखाना राखेर उत्पादन गर्ने उनको चाहना साकार बनोस्। लिभिङ विथ आइसिटी आफ्नो 4थो वार्षिकोत्सवको अवसरमा सूचना प्रविधिको विकास र विस्तारका जिउँदो इतिहास, नेपालका पहिलो कम्प्युटर एवं सूचना प्रविधिका अभियन्ता मुनि बहादुर साक्यप्रति आइसिटी विशेष सम्मान 2016 अर्पण गर्दछ।